नमस्कार, जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा तपाईलाई स्वागत छ। म स्वागत नेपाल। दर्शकवृन्द, आज हामी जनताको अधिकारका लागि लडिरहने इतिहास भएको नेपाल बार एसोसिएसन, जो सबै देशभरिका कानुन व्यवसायीहरू, कानुनका शोधार्थीहरू, कानुन कर्मबाट सेवाग्राहीहरू, आम जनताहरूको समेत अभिभावकत्व ग्रहण गरेको संस्था नेपाल बार एसोसिएसनको आसन्न केन्द्रीय निर्वाचनको सन्दर्भमा कुरा गर्नेछौँ। यसका लागि हामीसँग दुईवटा मुख्य प्रतिस्पर्धी समूहका अध्यक्षहरू, पदाधिकारीका उम्मेदवारहरू, सेवाग्राहीहरू र अन्य अधिवक्ताहरू हुनुहुन्छ। म यसका लागि स्वागत गर्न चाहन्छु, परिचित गराउन चाहन्छु सबैभन्दा पहिला वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई। नमस्कार। उहाँ हुनुहुन्छ बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूहको तर्फबाट अध्यक्षको उम्मेदवार। त्यसैगरी हामीसँग हुनुहुन्छ प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूहको तर्फबाट वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीज्यू र हामीसँग हुनुहुन्छ, क्रमशः म परिचय गराउन चाहन्छु। कृपया पहिलो चरणमा बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूह र प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूह दुवैको तर्फबाट उम्मेदवारीमा रहनुभएका व्यक्तित्वहरू वीरेन्द्र केसीज्यू, जो उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। त्यसैगरी सूरज खत्रीज्यू हुनुहुन्छ उपाध्यक्षको उम्मेदवार। हामीसँग हुनुहुन्छ अन्जिता खनालज्यू, उहाँ हुनुहुन्छ महासचिवको उम्मेदवार। त्यसैगरी सीता पौड्यालज्यू पछाडि हुनुहुन्छ, कृपया उहाँ सदस्यको उम्मेदवार हुनुहुन्छ भने म आशा राईज्यूलाई परिचित गराउन चाहन्छु। आशा राईज्यू उहाँ हुनुहुन्छ महिला उपाध्यक्षको उम्मेदवार र हामीसँग पशुपति भण्डारीज्यू, त्यसै गरिकन भरत बहादुर राउतज्यू हुनुहुन्छ अधिवक्ता केदार प्रसाद कोइरालाज्यू महासचिवको उम्मेदवार हुनुहुन्छ। हामीसँग अधिवक्ता दिल्लीराम मैनालीज्यू हुनुहुन्छ उपाध्यक्षको उम्मेदवार। त्यसैगरी अधिवक्ता केशव प्रसाद दासज्यू हुनुहुन्छ उपाध्यक्षको उम्मेदवार। मध्य प्रदेशबाट भने जगत बहादुर कार्कीज्यू हुनुहुन्छ कोषाध्यक्षको उम्मेदवार। त्यसैगरी कुञ्जनी परियार प्यासीज्यू हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ विष्णु प्रसाद तिमल सिन्हाज्यू हुनुहुन्छ। हामीसँग अन्य अधिवक्ताज्यूहरू हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका महासचिव कृष्ण प्रसाई, अन्तर्राष्ट्रिय कानुनका विज्ञ अधिवक्ता इन्द्र कालीकोटीज्यू, अरू साथीहरू सेवाग्राहीहरू मध्येबाट म सबैलाई स्वागत गर्न चाहन्छु र सुरु गर्न चाहन्छु आजको कार्यक्रम गोपाल कृष्ण घिमिरेज्यूबाट। नेपाल बार एसोसिएसन जनताको अधिकारको वकालत गर्ने छाता सङ्गठन, तर पनि प्यानल हामीले बनाएर सोझै देखिने गरिकन पार्टीहरूकै हुन् है उम्मेदवार भन्ने गरिकन यो नगरे पनि हुन्थ्यो कि? नगरे पनि हुन्थ्यो, तर हाम्रो प्रचलन यस्तै रह्यो। तर नेपाल बार एसोसिएसनको एउटा परम्परा के छ भने, हामी जब निर्वाचन समापन गर्छौँ नि, निर्वाचनको प्रोसेस समापन हुने बित्तिकै हामी 20,000 कानुन व्यवसायी छौँ। अहिले 20,000 कानुन व्यवसायी एकाकार हुन्छौँ। फेरि बारको परम्परा नै यस्तै छ। त्यसैले म यहाँलाई के अनुरोध गरौँ भने, 19 गते चैत्र 19 गते जब निर्वाचन हुनेछ, निर्वाचन भइसकेपछि फेरि हामी बिचमा कुनै प्यानल रहने छैन। अब अहिले हामी सामान्यतया प्यानलको अवस्थामा देखेका हौँ भन्ने लाग्छ मलाई। विष्णुमणि अधिकारीज्यूलाई पनि म समान प्रश्न। वास्तवमा राजनीतिक पार्टीलाई नै प्रतिनिधित्व गर्ने प्यानलको रूपमा हुनु हुँदैन, त्यो कुरो सत्य कुरो हो। यहाँको तर्कसित म एग्री गर्छु, डिसएग्री गर्नुपर्ने कुनै ठाउँ छैन। तर वास्तवमा हुन पनि विगतमा के थियो त भन्दा, दुईटा मात्र समूहहरू बढी प्रत्याशीको रूपमा देखिन्थे। एउटा प्रगतिशील पेशागत समूह र अर्को प्रजातन्त्रवादी समूह भनेर, पिएलए र डिएलए भनेर भन्ने प्रचलन थियो। यसपालि पक्कै पनि एउटा समूहमा केही समूहहरू थपिएर एउटा चाहिँ समीकरणको रूपबाट अघि बढेको अवस्था देखिन्छ। तर के कुरोमा पनि म एग्री गर्छु भने, वास्तवमा निर्वाचनपछि हाम्रो नेपाल बार एसोसिएसनको एउटा गौरवशाली इतिहास छ। हामी कुनै पनि पार्टी दलीय स्वार्थभन्दा माथि उठेर, दलीय चिन्तनभन्दा माथि उठेर, दलका जुत्ता कोट जे लाएको छ त्यो बाहिरै खोलेर कालो कोट र चाहिँ नि कानुन व्यवसायीको मूल मर्म र भावनाका साथ बारभित्र प्रवेश गर्छौँ। पेशागत हकितको चिन्तन हामीमा रहनेछ, यति नै कुरो हो। दलबाट प्राप्त गर्नुपर्ने उम्मेदवारी लगायत चाहिँ प्राप्त गरिसकेपछि अनि त्यसपछि त्यसबाट बाहिर हुन्छौँ, अर्थ यही निस्क्यो होइन? प्राप्त गर्ने जति दलकै माध्यमबाट गरिहाल्ने, त्यसपछि अनि केही आदरणीय अग्रज वरिष्ठज्यूहरूले यो बारको चुनाव आयो, कोही न कोहीले त सहजीकरण गर्नु पर्यो नि।
कोही कसैले सहजीकरण गर्ने क्रममा हाम्रो परम्परा इतिहास के थियो भने हामी सबैले मान्ने आदरणीय अग्रजहरूले 2-4 जना बसेर निर्णय गरिदिनुहुन्थ्यो। अनि पछि त्यो क्रममा चाहिँ नि समय क्रममा चाहिँ नि अब कानुन व्यवसायीको सङ्ख्या पनि वृद्धि हुँदै गयो होइन। अब हजारौँ 20औँ हजार कानुन व्यवसायी पुगिसक्नुभयो। समय क्रमको आवश्यकता अनुसार यसलाई केही न केही संस्थागत गरौँ त भनेर भनिसकेपछि प्रगतिशील पेशागत कानुन व्यवसायीको एउटा समूह, एउटा सङ्गठनको रूपमा फर्मलाइज भयो। त्यो समूह कानुन व्यवसायी भित्रको समूह हो। त्यो कुनै पार्टीको चाहिँ नि इलाका कमिटी अथवा जिल्ला कमिटी अथवा भूगोलका कमिटी अथवा पेशागत कमिटी जस्तो कमिटी। म विनम्रतापूर्वक सूचना नै हुने गरिकन प्रश्नात्मक स्टेटमेन्ट राख्छु, तर गोपालकृष्ण घिमिरेज्यूका लागि कानुनको इलाका हुने गरिकन पार्टीहरूका छैनन् यहाँले भन्नुभयो। तर हामीलाई राम्रोसँग जानकारी छ कि कानुन इलाका कमिटी पनि छ, पार्टीकै छ। पार्टीको नाम किन लिने? यो स्थिति त छ नि होइन गोपालकृष्ण घिमिरेज्यू? विचार हुनु नराम्रो कुरा होइन। व्यक्ति विचारशील छ, कानुन व्यवसायी झन् विचारशील नहुने प्रश्नै भएन। तर प्रश्न कति हो भने विवेकको प्रश्न हो। यदि हामी विचार पुर्याउन सक्छौँ भने, विवेक पुर्याउन सक्छौँ भने, हामी बारमा प्रवेश गरिसकेपछि आफूले बोकेको विचारको पगडीलाई हामीले छुट्टै राख्न सक्यौँ भने हामीले आफ्नो भूमिकालाई इन्डिपेन्डेन्टली भनिन्छ नि निर्वाह गर्न सक्छौँ, स्वतन्त्र रूपमा निर्वाह गर्न सक्छौँ। त्यसैले मैले पनि के भन्न खोजेको भने नेपाल बार एसोसिएसनको जुन जस्तो खालको अवस्था छ नि, नेपाल बार एसोसिएसनको जुन फन्डामेन्टल नेचर भन्छौँ त्यसलाई, बेसिकल्ली 4वटा कुरामा यसले आफूलाई फोकस्ड गरेको छ। लोकतन्त्र, मुलुकको लोकतन्त्र यसको चासोको विषय हो। मुलुकको लोकतन्त्रको कुरा गर्दा संसारभरिकै लोकतन्त्रको चाहिँ उदाहरण यसले लिन सक्दछ। दोस्रो, कानुनको शासन हाम्रो मोटो हो, हामीले त्यसलाई बिर्सन हुँदैन। तेस्रो, मानव अधिकार र जनसरकारको कुरा हाम्रो ज्यादै महत्त्वपूर्ण कुरा हो भने सबैभन्दा महत्त्वपूर्ण अहिले हामीले हेर्नुपर्ने विषय भनेको स्वतन्त्र न्यायपालिकाको प्रश्न हो। यो 4वटा उद्देश्य बोकिसक्दाखेरि हामीले बोकेको विचारले त्यसलाई गाइड गर्न सक्दैन। मैले भने नि विवेक तपाईँले पुर्याउन सक्नुभयो भने त्यो विवेक पुर्याउने बित्तिकै अब हामी त्यसबाट इन्डिपेन्डेन्ट हुन पुग्दछौँ। अब स्वतन्त्र न्यायपालिका यहाँहरूको एजेन्डा म एकदमै बुँदागत रूपमा आज मैले 46 सालपछि आजसम्म गरेको पत्रकारितामा सबभन्दा कठिन दिन मेरो लागि आज छ। म स्वयं यहाँहरूको भोटर पनि हो, निश्चय पनि अधिवक्ता पनि हो र आफ्नै विषयसँग सम्बन्धित कार्यक्रम पनि सञ्चालन गरिरहेको छु। म बुझ्न चाहन्छु कि स्वतन्त्र न्यायपालिका अघि यहाँले जे भन्नुभयो त्यसका आधारस्तम्भ के हो र यहाँहरूको घोषणा पत्रमा पहिला म विष्णुबढी चाहिँ अधिकारीज्यूलाई आग्रह गर्छु, बुँदागत रूपमा मात्रै स्वतन्त्र न्यायपालिकालाई सुनिश्चित गर्नका लागि चाहिँ एजेन्डा के छ? स्वतन्त्र न्यायपालिकालाई सुनिश्चित गर्नको लागि हामीलाई नेपाल बार एसोसिएसनले सञ्चालन गरेको 109 दिनको आन्दोलनले धेरै आधारहरू सृजना गरिदिएको छ। वास्तवमा स्वतन्त्र न्यायपालिकाभित्र अब हामीले भ्रष्टाचार मुक्त, स्वतन्त्र, सक्षम, निष्पक्ष र उत्तरदायी न्यायपालिका भन्ने पनि थप्नुपर्ने हो कि जस्तो हुँदैछ। त्यो स्वतन्त्र न्यायपालिका हुन्छ कसरी, के गर्नु? अब स्वतन्त्र न्यायपालिका हुने आधारहरू भने स्वतन्त्र न्यायपालिका राजनीतिक दलको हस्तक्षेपबाट मुक्त हुनुपर्छ। राजनीतिक दलबाट उम्मेदवार हुनुपर्छ कि पर्दैन? तिनै उम्मेदवार महान्यायाधिवक्ता हुन्छन् बारको अध्यक्षबाट, अनि सर्वोच्चको प्रधान न्यायाधीश हुने गरिकन सोझै जान्छन् पार्टीहरूको सम्मतिमा। होइन, त्यो कुरो वास्तवमा चाहिँ नि तर भयो अहिले पनि अब चरण त केही छ। तर हामीले के भन्न सक्छौँ भने हामीले यति मात्र भन्न सक्छौँ, हामी प्रतिबद्ध छौँ र कुनै पनि नेपाल बार एसोसिएसनमा गइसकेपछि कम्तीमा नेपाल बार एसोसिएसनको पदावधिसम्म 3 वर्ष भन्नुहोस् न, 3 वर्षसम्म वास्तवमा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ बार एसोसिएसनलाई कुनै सार्वजनिक पदमा जाने भर्याङ बनाइने। म विनम्रतापूर्वक फेरि आग्रह गर्छु, हामीले हाम्रो अध्यक्ष बनाएको नेपाल बार एसोसिएसनको केन्द्रीय अध्यक्ष पदमा रहँदैको अवस्थामा महान्यायाधिवक्ता हुन जाने, महान्यायाधिवक्ता रहँदैको अवस्थामा न्यायाधीश हुन जाने, यसमा कहिले पनि बार नबोल्ने हामीले अब चाहिँ गर्दैनौँ त भन्नुभयो। तर यस पूर्व बार नबोलेको कुरामा यहाँको व्यक्तिगत तर्फबाट वास्तवमा इमान्दारिता अधिवक्ताहरूमा हुन्छ है, अझ प्रधान न्यायाधीशको लाइनमा जानेहरूको त भन्ने अपेक्षा जनताले गर्छन्, त्यो इमान्दारिता चाहिँ रहेनछ भन्ने निष्कर्ष निकाल्न सकिन्छ? मलाई यो प्रश्न छ। मैले यहाँलाई के भनौँ भने यो जुडिसियरी र बार दुइटै यो डेमोक्रेटिक डोमेन हो। म तपाईँलाई भन्न चाहन्छु, हामीले के भन्ने गर्छौँ भने संसारभरि नै यही प्रचलन हो, स्वतन्त्र न्यायपालिका भन्ने बित्तिकै लोकतन्त्रको कसी लाग्ने ठाउँ न्यायपालिका हो। निश्चय पनि
जनता कस्तो किसिमको यो न्याय पाइयो भन्ने विषय हेर्न जाँदाखेरि कहाँ जानुपर्छ त भन्दाखेरि न्यायपालिकामा। यहाँले भन्नुभएको कुरा गम्भीर छ। वास्तवमा त्यो व्यक्तिको चरित्रको कुरा भयो, लाने मान्छेको पनि चरित्रको कुरा होला। यो गलत हो। एउटै व्यक्तिले नेपाल बार एसोसिएसनको अध्यक्ष बन्ने अनि महाधिवक्ता जाने त्यही कार्यकालमा र त्यही कार्यकालमा पुनः न्यायाधीश बनेर जाने भन्ने विषय गम्भीर विषय छ। व्यक्तिको चरित्र बाध्यात्मक कानुनी व्यवस्थाले पनि निर्माण गर्छ भन्ने मान्न सकिन्छ। निश्चय पनि आज जुन कुरा यहाँले उठाउनु भएको छ नि, अब जाने बारको नेतृत्वले त यो कुरा बोल्नै पर्छ। अब यस्तो हुने छैन जस्तो हामीले भन्यौँ। हाम्रो जुन 25 जनाको समूह छ, हामीले के भन्यौँ भने पहिलो कुरा त हामी कमिटेड छौँ। पहिला त आफै ठिक हुनु पऱ्यो नि। हामी कमिटेड केमा छौँ भने 25 जनाको समूहले भन्यो आज 2078 साल चैत्रको 16 गते म तपाईसँग कुरा गरिराखेको छु। हाम्रो कार्यकाल यदि हामीलाई सबैको यो सहयोग भयो, हामीले माया पायौँ भने हाम्रो कार्यकाल 2081 साल चैत्र मसान्तसम्म हुनेछ। हामी त्यति बेलासम्म 25 जनाको समूह कहीँ जाँदैन। यो पदलाई भर्याङ बनाएर कहीँ जाँदैन। आदरणीय वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेज्यू, प्रतिबद्धता पत्र हामी लिखितमा विश्वास गर्छौँ, तर यहाँको घोषणा पत्रमा यो प्रतिबद्धता आएन नि। सबै कुरा उल्लेख गर्न नसकेको त तपाईँले त्यसलाई निचोड निकाल्नु भने त्यो कुरा देखिन्छ निश्चय पनि। मैले जो घोषणा गरिराखेको छु नि, यो तपाईँको यत्रो यो पपुलर टेलिभिजन मात्र, त्यो पनि स्वागत नेपालको अगाडि उभिएर यो कमिटमेन्ट व्यक्त गर्नु भनेको यो आफैमा एउटा घोषणापत्र हो। म यति पनि एक कुरा पनि व्यक्त गर्न चाहन्छु। केही छुटेको भए तपाईँ मार्फत मैले व्यक्त गरेँ, यो नै घोषणापत्र हो भन्ने ठान्दछु म। वास्तवमा स्वागतजी, यहाँले भन्नुभएको कुरो ठिकै हो। मेचीदेखि महाकालीसम्म हामी देशव्यापी दौडामा गयौँ। त्यहाँ दौडामा जाँदा हाम्रा बार एसोसिएसन आबद्ध साथीहरूको तपाईँले उठाउनु भएको कन्सर्नमा प्रश्नहरू आयो। आइसकेपछि हामीले हाम्रो टिममा बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यो उहाँहरूको जायज कन्सर्न हो, त्यसैले यसमा हामीले प्रतिबद्धता जनाउनु पर्छ। यसमा हामीले चाहिँ नि एउटा पब्लिक फोरममा अथवा कार्यक्रमहरूमा प्रतिबद्धता जनाउनु पर्छ। र यो के प्रतिबद्धता जनाउनु पर्छ भने कम्तीमा नेपाल बार एसोसिएसनको कार्यकालभरि कुनै पनि व्यक्तिले, कार्य समितिका अध्यक्ष लगायत अध्यक्षदेखि सदस्यसम्मका व्यक्तिले वास्तवमा कुनै पनि सार्वजनिक पद धारण गर्न जानुहुन्न। यसको निम्ति हामी प्रतिबद्ध छौँ, अहिले प्रतिबद्धता व्यक्त गर्दछौँ र हामी एउटा चाहिँ नि हामी जो आए पनि बार एसोसिएसनको नेतृत्वले अब के गर्नुपर्छ, हामीमा प्रतिस्पर्धामा चाहे म छानियौँ चाहे उहाँ छानिनुहोस्, जो आए पनि अब हामीले के कमिटमेन्ट गर्नुपर्छ भने महान्यायाधिवक्ता नियुक्ति, न्यायाधीश नियुक्ति लगायतका कुराहरूमा अब बारले कानुनलाई आवश्यक संशोधन गर्नको निम्ति समेत लेखेर पठाउनु पर्ने अवस्था चाहिँ आयो। त्यसैले यो राम्रो कुरोलाई स्वागत नगर्नुपर्ने कारण छैन, किनभने स्वागत नेपालजीकै कार्यक्रम हो यो। म फेरि पनि यही प्रश्न समान ढङ्गले आउँछु गोपालकृष्ण घिमिरेज्यूप्रति, तर हजुरबाट सुरु गर्छु। के भने स्वतन्त्र न्यायपालिकाका विश्वव्यापी केही आधारहरू छन्। त्यो आधारहरूमध्ये राजनीति मुक्तताको यहाँहरूले दुवैले प्रतिबद्धता जनाउनु भयो। तर जुन देशमा न्यायपालिकालाई छुट्याइने बजेट न्यायपालिकाले कार्यपालिकासँग हात फैलाएर माग्नुपर्छ, त्यो देशमा न्यायपालिका स्वतन्त्र हुँदैन भनिन्छ। प्यारामिटर यही हो। कुनै पनि देशको न्यायपालिका स्वतन्त्र छ कि छैन भन्ने हेर्नका लागि अनुसन्धानहरूले राख्ने यी प्यारामिटरमा किन न्यायपालिकाका लागि बजेट कार्यपालिकासँग माग्ने व्यवस्थालाई अन्त्य गर्छौँ, यसका लागि पहल गर्छौँ, यो प्रतिबद्धता किन आएन? यो प्रतिबद्धता स्वागतजी वास्तवमा विभिन्न देशको अध्ययन अनुसन्धान गरेर यदि संसदले अधिवेशन चल्दा नै न्यायपालिकाको निम्ति बजेट छुट्याउने परम्परा त्यो संसदीय व्यवस्थाहरूमा छ, संसदीय व्यवस्थाहरूमा छ। अब त्यो किसिमको परम्परा हामी कहाँ एप्लिकेसन गर्दाखेरि त्यसका हुन सक्ने परिणामहरू के हुन सक्छन् त्यो हामी विचार गरेर हैन, कम्तीमा हामीले अरू धेरै ठुलो कुरै गरेका छैनौँ। त्यो बजेटको चाहिँ 1% मात्र भयो भने न्यायपालिकालाई धेरै हुने रहेछ, त्यति पनि छैन है। त्यो किसिमको स्थिति भएको हुनाले कार्यपालिकासँग याचना गरिरहनु पर्ने अवस्था अन्त्य हुँदा एकदम राम्रै हुन्छ। अहिले अदालतले उठाउनु पर्ने जरिवाना बापतको रकम नै 18 अर्ब रहेछ। गोपालकृष्ण घिमिरेज्यू सहमत हुनुहुन्छ हजुर? विष्णुवर्णी अधिकारी निश्चय पनि। एउटा कुरा म तपाईँलाई के भनौँ भने यो वास्तवमा हामीले बजेट अपुगको कुरा गरेका छौँ। बजेट अभाव छ, हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ। त्यो बजेट यहाँले हामीलाई सम्झाउनु हो, त्यो पनि राम्रो कुरा हो कि वास्तवमा न्यायपालिकाले अब सिधै सरकारबाट भन्दा पनि राज्यको स्वतन्त्र निकायबाट सिधै बजेटिङ हुने भए
यो पनि अवस्था आउँथेन होला। काहीँ न काहीँ त्यो कुराको हामीले भन्नुपर्दछ। हामीले जुन भ्रष्टाचार भनेर कुरा उठाउन थालेका छौँ नि, एउटा न्यायकर्मी प्रशस्त उसलाई सुविधा, सेवा सुविधा र तलबमान हुँदाखेरि यो भ्रष्टाचारमा जानुपर्ने एउटा आवश्यकता त्यो पनि हो कि भनेर देखिँदो रहेछ। त्यो निश्चय पनि एकातिर भने अर्कोतिर अदालतको जुन एउटा अवस्था छ नि, अदालतमा सेवाग्राहीहरूलाई दिइने, सेवाग्राही जाँदाखेरि एउटा छाना भएको ठाउँमा बस्नु पाउने अवस्था छैन, स्वच्छ पानी पिउने अवस्था छैन। यी सबै कुराहरूलाई अदालतलाई कता कता अरू निकायभन्दा अलिक पुवर हो कि प्रधानमन्त्री कार्यालय र प्रधान न्यायाधीशको कार्यालय हेरौँ न एकपटक, निश्चय पनि देखिन्छ। हामीलाई त्यो कुराबाट पनि चित्त दुख्ने गरेको छ। त्यसैले हामीले यो कुरा उठाउनुपर्छ। तपाईँले उठाउनु भयो, एकदम राम्रो कुरा हो। हामी प्रतिबद्ध के भएका छौँ भने बजेट अभाव छ भन्ने कुरामा हामी प्रतिबद्ध भएका छौँ। एउटा यो विषयलाई भ्रष्टाचारसँग जोड्नुपर्छ। यदि न्यायकर्मीले उचित रूपमा सुविधा पाउन सकेन भने बल्ल हात फैलाउने हो नि त। हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने विसङ्गतिविहीन न्यायपालिकाको परिकल्पना गरिरहँदाखेरि, बिचौलियाविहीन न्यायपालिका, विसङ्गतिविहीन न्यायपालिका र भ्रष्टाचार मुक्त न्यायपालिकाको कुरा गरिरहँदाखेरि हामीले के भन्यौँ भने कि बजेटको विषय त्यहाँ गएर जोडिन्छ। एक त एउटा यस्तो संयन्त्रको निर्माण गर्नुपर्दछ, स्वतन्त्र संयन्त्रको, जसले न्यायाधीशको पनि यो आर्थिक क्रियाकलापहरू छ नि, त्यो त राज्यले दिएको तलबमान र सुविधामा यदि रमाउन सकिन्छ भने जाने हो, होइन भने पैसा कमाउनु छ भने त व्यापार छ नि, यो व्यापारको ठाउँ त होइन। म अनुमति चाहन्छु हजुरसँगै हजुर। अलिकति फेरि अर्को विषयमा जान। यो विषय म छोडेको छैन है। स्वतन्त्र न्यायपालिकाका आधारभूत तत्त्वहरू विश्वव्यापी रूपमा कुनै देशको न्यायपालिका स्वतन्त्र छ कि छैन भनेर हेर्नका लागि राजनीतिक मुक्तता, बजेटका लागि कार्यपालिकासँगको निर्भरता, त्यसपछि संसदीय व्यवस्था भएको देश तर न्यायाधीशको संसदीय सुनवाई भएको देश नेपाल मात्रै विश्वमा, जहाँ राष्ट्रपतिले नियुक्त गरेकोलाई सन्तुलित नियन्त्रण गर्न अनि संसदले सुनवाईमा लिनुपर्नेमा संसदीय सुनवाई भएको देशमा यदि त्यो राष्ट्रपतीय व्यवस्था होइन र संसदीय सुनवाई न्यायाधीशको हुन्छ भने त्यहाँ न्यायपालिका स्वतन्त्र हुन्न भन्ने प्यारामिटर छ। यसरी हेरिन्छ। र अर्को कुरा, अदालतको आफ्नै प्रहरी, अदालती प्रहरी कार्यान्वयन गर्नका लागि जहाँ कार्यपालिकाको सहयोग माग्नु परोस् न्यायपालिकाले, यो छैन भने मात्रै स्वतन्त्र हुन्छ भनिन्छ। यी 5वटा प्यारामिटरहरू मध्ये हामीले स्वतन्त्र न्यायपालिका बनाउनका लागि दुईटा कुरा, राजनीतिक मुक्तता र बजेटको सवालमा यहाँले अझै प्रतिबद्धता व्यक्त गरिदिनु भयो, एकदमै सम्मान गर्छु, राम्रो कुरा भयो। यो बाहेक संसदीय सुनवाईको सन्दर्भमा पनि प्रतिबद्धता पत्रमा दुवै चाहिँ पक्षको मैले देखिनँ। के छ गोपाल कृष्ण घिमिरेज्यू? होइन, यो वास्तवमा यहाँले सही भन्नुभयो। यो संसदीय सुनवाई कस्तो रहेछ भने अलिक विकसित देशमा जहाँ यो कुरा बुझ्दछ नि, मैले भने नि, अब नढाँटिकन भन्दाखेरि बेलायतले या अमेरिकाले के गरेको छ भनेर हामीले सबै कुरो त्यहाँको अपनाउन जरुरी छैन। हामीले आफ्नो भूगोललाई हेर्नु पर्यो, आफ्नो जमिनलाई हेर्नु पर्यो कि हामी कुन जमिनमा उभिएका छौँ र हाम्रो अवस्था के छ। जुन मुलुकले 200-300 वर्ष अगाडि लोकतन्त्रको अभ्यास गर्दै आयो, हामी भर्खरै लोकतन्त्रको अभ्यासमा छौँ। निश्चय पनि यो कुरा स्वीकार गर्नुपर्छ। वास्तवमा यो अवस्था हामी अहिले परिपक्व भइसकेका छैनौँ। मैले यति बोल्न चाहेन यहाँलाई। अब यहाँले भन्नुभयो त्यहाँ लेखेको होला नलेखेको होला, नेतृत्व भने हेर्नुहोस्, लेखेर मात्रै हुने होइन। हामीले संविधानमा थुप्रै कुरा लेख्यौँ, तर के हामी सबै कुरा गर्न सकेका छौँ र? नेतृत्व भने कमिटमेन्ट हो। हामीले कमिटमेन्ट व्यक्त गर्न सक्यौँ भने, भोलि हामीले तपाईँको नेतृत्व स्ट्रङ हुन सक्यो भने त्यो नेतृत्वले यी कुराहरू समाधान गरेर लिएर जान्छ। हामी त्यसको तर्फ अगाडि बढेका छौँ भन्ने लाग्छ स्वागतजी। एकदमै सम्मान गर्छु। यो संयमता, धैर्यता दुवै उम्मेदवारहरू अध्यक्षको जो हुनुहुन्छ, साँच्चै यो चाहिँ आवश्यकता छ है भन्ने कुरालाई म पनि भोटर पनि भएको हुनाले होला सायद स्वीकार गरेर हामी चाहिँ प्रतिबद्धता व्यक्त गर्छौँ भन्नुभएको छ। यसको लागि चाहिँ सायद साथीहरूले ताली नै बजाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। नेतृत्वमा यो हुनुपर्छ र अरूबाट सिक्न जरुरी छैन। तर जति बेला तत्कालीन सभामुख सुभाष नेमाङ अमेरिका जानुभयो, त्यहाँ न्यायाधीशहरूलाई संसदीय सुनवाईमा सांसदहरूले र्याखराख्ती पारेर प्रश्न गर्दै गरेको देख्नु भएछ। फर्केर आएपछि त्यही हालिदिनु भएछ। यहाँ पनि र्याखराख्ती पारेर प्रश्न गर्न पाए त मजै आउँथ्यो होला जस्तो लागेछ। सिक्न चाहिँ त्यताबाट सिकिएछ। संसदीय सुनवाईका सन्दर्भमा साँच्चै स्वतन्त्र राख्न पर्छ भने संसदीय व्यवस्था भएकोमा जहाँ राष्ट्रपतिले नियुक्त गर्ने होइन सोझै जरुरी थियो यो प्रतिबद्धता व्यक्त गर्नु पर्थ्यो कि भन्ने लागेको। न्यायालयलाई अब भ्रष्टाचार मुक्त, स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायालय बनाउने क्रममा वास्तवमा संसद भने चाहिँ पिपुललाई साँच्चै रिफ्लेक्ट गर्ने एउटा सोभरेन प्लेटफर्म हो। त्यो आदर्शमा संसदीय व्यवस्थाको सुनवाई भयो। तर हामी कहाँ भइदियो के भने, विकसित देशको हेरेर सिको गर्दा के गडबडी हुँदो रहेछ भने, हामी कहाँ
राजनैतिक दलहरूको संस्कार कति छ, त्यो संस्कार पनि एउटा प्रश्न हो। र म यो संसदीय सुनवाईको कुरो मैले यहाँलाई भनिरहनु पर्दाखेरि यो कति राम्रो, अस्ति मात्र हामीसँग उदाहरण छ नि, माननीय न्यायाधीश तिल प्रसाद श्रेष्ठको विरुद्ध संसदीय सुनवाईले आह्वान गर्यो, एउटा पनि उजुरी परेन। यसलाई चाहिँ जसरी यसलाई मिसयुज गर्न खोज्नु भएको छ, त्यो या त त्यो मिसयुज रोकिन सक्नु पर्यो, या अदरवाइज यो संसदीय सुनवाईले न्यायाधीशले एउटा नियुक्ति हुँदाखेरि एउटा नेताहरूलाई फोन गर्नुपर्ने, संसदीय सुनवाई फेस गर्नको निम्ति मलाई त्यहाँ चाहिँ नि सजिलो गराइदिनुहोस् भनेर शरण लिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्छ। आजको कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा म स्वयं पनि जनताको सोझो सरोकार रहने अदालत, त्यहाँ अभ्यासरत एउटा अधिवक्ता र हामी सबै देशभरिका अधिवक्ताहरूको नेतृत्व चयन गर्ने क्रममा आसन्न निर्वाचन नेपाल बार एसोसिएसनको का लागि 2 समूहका अध्यक्षका उम्मेदवार र अन्य पदाधिकारीका उम्मेदवारहरू पनि हुनुहुन्छ। म स्वतन्त्र न्यायपालिकाको सन्दर्भलाई चाहिँ बिटै मारेर छोड्ने गरिकन अब अर्को एउटा तत्त्व, हाम्रा चेलीबेटीहरू घरेलु हिंसामा परिरहनुहुन्छ, 2 महिना जतिको मात्रै, बढी भयो भने पनि कैदको सजाय हुन्छ, कैद किन्नुहुन्छ, श्रीमानकै घरमा बसेर मुद्दा गर्नुपर्ने छ, घरमा आउने बित्तिकै फेरि लाठी मुङ्ग्री गरिहाल्छ, उपरान्त यसो नगर्नु भन्ने आदेश पनि, संरक्षणात्मक आदेश पनि पालना गर्दैन श्रीमानले। हामीले निर्बलियाहरूले अदालतबाट जितेर लिएको जग्गा अर्को पक्ष चाहिँ यत्रो तरवार लिएर उभिन्छ फिल्डमा र भोग चलन गर्न दिँदैन। सरकारको प्रहरीसँग सहयोग मागेर त्यो आदेश कार्यान्वयन गर्नका लागि एउटी चेलीले रुँदै रुँदै पुग्दा पनि गृहमन्त्री आफ्नो पार्टीको छैन भने उनको उजुरी सुनवाई हुँदैन, अदालतको आदेश पनि काम लाग्दैन, कैद किनेर बस्छ, घरमा आएर फेरि श्रीमतीलाई घरेलु हिंसा गरिरहन्छ, यो कार्यान्वयन हुँदैन। तर अदालती प्रहरी भएका देशहरूमा चेलीबेटीहरूले यस्तो अवस्थामा मेसेज मात्रै गर्दा पनि, एक कल फोन गर्दा पनि सोझै अदालती प्रहरी, हाम्रो पनि सर्वोच्च अदालतको नियमावलीमा महानिर्देशकको पनि व्यवस्था छ, प्रहरीलाई सोझै त्यस्तो ठाउँमा परिचालन गर्न सक्ने पनि व्यवस्था छ। हामीले यसतर्फ पनि ध्यान दिएनौँ कि जनताको अपेक्षा छ, यी चेलीबेटीहरूको अपेक्षा छ, निमुखाहरूको अपेक्षा छ। अदालती प्रहरीको सन्दर्भमा मैले नदेखेको हुनाले जो स्वतन्त्र न्यायपालिकालाई प्रत्याभूत गर्ने एउटा तत्त्व हो, म यसका लागि फेरि गोपालकृष्ण घिमिरेज्यूसँग जान्छु। यो फैसला कार्यान्वयन र आदेश कार्यान्वयन दुईटै कुरामा भन्छु। यो केवल फैसला कार्यान्वयनको मात्रै कुरा होइन, यहाँले फैसला कार्यान्वयनको कुरा गर्नुभयो, त्यो ज्यादै महत्त्वपूर्ण विषय छ, यसमा यति ठुलो कमजोरी छ हाम्रो, त्यो विषय भन्नुपर्दछ। एक अर्को कुरा आदेश कार्यान्वयनको कुरा, यहाँको भनाइ अर्को आदेश कार्यान्वयनसँग पनि सम्बन्धित छ। जस्तो कि इन्टरिम रूपमा जुन रिलिफ पाउनुपर्ने हो नि, एउटा महिलाले त्यही घरमा बसेर, पतिकै घर भनौँ न, त्यही घरमा बसेर मुद्दा लड्नु पर्दछ। अनि मुद्दा लड्दाखेरि कसरी पोजिटिभ हुन्छ त्यो घर उहाँप्रति? किन उहाँको घर त होइन त्यो, संविधानले कानुनले उहाँको घर पनि भन्छ। केही इक्जाम्पलहरू, केही न्यायकर्मीहरूले केही इक्जाम्पलहरू सेट चाहिँ गर्नुभएको छ आदेश मार्फत, केही कानुन व्यवसायहरूले त्यो लडी पनि रहनु भएको छ। जस्तो कि पतिलाई घरबाट बाहिर राखेर पत्नी घरमा बसेका इक्जाम्पलहरू पनि सेट भएको छन्, त्यो तर धेरै कम छ, धेरै कम छ। यहाँले भनेको कुरासँग म सहमत छु, यो विषयलाई सुधार्नुपर्छ। एक त एकदमै सुधार्नुपर्ने विषय भनेको यो छ, चुनौती छ। यसमा चाहिँ हामीले पश्चिमाहरूको सिको गर्नुपर्छ। पश्चिमा केही देशहरूबाट सिक्नुपर्छ भन्नुभएको छ वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेज्यू। फ्रान्सले चाहिँ यो व्यवस्था सबैभन्दा बढी प्रभावकारी रूपमा प्रयोग गरेको रहेछ। त्यो अहिले यो अघिल्लो पटकको चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीको चाहिँ सूचकाङ्कमा सबभन्दा माथि रहेको देखिएको भएको हुनाले अघिल्लो वर्षको वर्ल्ड वाइड रिपोर्ट अनुसार मैले जोड्न खोज्दैछु, कृपया माफी चाहन्छु, मैले बिचमा इन्टरप्ट गरेँ। मैले खालि तपाईँलाई कति भन्न खोजेको भने जुन देशमा महिला सम्मानित हुन्छन् नि, त्यो देश नै सम्मानित हुन्छ। तपाईँले यसलाई यसरी हेर्नुपर्छ भन्ने म बुझ्दछु। तर के छ भन्दाखेरि एउटा सक्षम महिला, आज हामीले त्यसैले एउटा कार्यकारी ठाउँमा, कार्यकारी भूमिकामा उहाँलाई पस्केका छौँ कि वास्तवमा उहाँलाई इलेक्टेड गर्नुपर्छ भनेर हामीले भन्नु खोजेको कारण पनि यो। त्यसैले हेर्नुहोस्, हामी यो विषयमा सेन्सिटिभ छौँ स्वागतजी। कतिपय कुराहरू लेख्न छुटेका होलान्, नलेखिएको होला। यहाँले जुन अदालती प्रहरीको कुरा गर्नुभयो, ज्यादै सुन्दर कुरा। किन हामीले डिपेन्डेन्ट वाइ हामीले कार्यपालिकीय प्रहरीप्रति किन डिपेन्डेन्ट हुनुपर्ने? किन कार्यपालिकीय प्रहरी त कहीँ न कहीँबाट इन्फ्लुएन्स हुन्छ, न्यायपालिकाप्रति ऊ प्रतिबद्ध नहुन पनि सक्छ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। यो विषयमा हामी कुरा उठाउनेछौँ लगातार। हामीले मिडियाको सजगता पनि जरुरी छ, सेवाग्राहीको सजगता र मिडियाको सजगता दुईटै कुरा जरुरी छ भन्ने म ठान्दछु। त्यसैले यहाँहरूको सजगतालाई म धेरै नै महत्त्व दिएर हेर्नेछु भन्ने कुरा म प्रतिबद्ध हुन चाहन्छु। धन्यवाद। एकदमै साथीहरूले पनि एप्रिसिएसन गर्नुभएको छ, महिलाको कुरा पनि गर्नुभएको छ। महिलाहरू पनि
सत्तामा पुगेपछि पुरुष हुन्छन्। सिमोन दी बबरको द सेकेन्ड सेक्स भन्ने पुस्तकको निष्कर्ष यही हो। त्यसैले सर्वोच्च अदालतको प्रधान न्यायाधीश महिला पहिलोपटक हुँदा पनि सामूहिक बलात्कारमा परेकी बैतडीकी चेलीको बिना कारण साप्ताहिक सूचीबाट पनि मुद्दा हटाइ गरियो। यसको विरुद्धमा कुनै हाम्रो बारको नेतृत्वले यसपूर्व बोल्नु भएन। हामीले अपेक्षा गरेका थियौँ। अर्को, राष्ट्रपति महिला भए पनि, सभामुख महिला भए पनि, कुमारा तुङ्गेदेखि लिएर मार्गरेट थ्याचरहरू आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री भए पनि महिलाको स्थिति सधैँ उस्तै किन रहिरह्यो होला? यसको पछाडि अघि भनेका प्यारामिटरहरूको प्रत्याभूति नभएकोले होला कि जस्तो लाग्दैन विश्वमणि अधिकारीज्यू। अनि म सेवाग्राही साथीहरूसँग जान चाहन्छु। पछिल्ला समयहरूमा मात्रै महिलाहरूप्रति शोषण भएको देखिन्छ। हामी हिन्दू धर्मको फिलोसफी हामीले हेऱ्यौँ भने महिला सबभन्दा पूजनीय, महिलाले अधिकार चाहिँ लिएको र अधिकार प्रयोग गरेको एउटा चाहिँ नि महिलाले आफ्नो क्यापासिटी प्रदर्शन गरेको हामी उदाहरण पाउँछौँ। जस्तो त्यो आदर्श पुरुष महिलाहरूको धेरै नाउँ लिन सकिन्छ। तर पश्चिमा देशहरूमा अझै पनि वास्तवमा अहिलेसम्म अमेरिकामा महिलाको तर्फबाट चाहिँ नि उम्मेदवारी परिराखेका छैन राष्ट्रपतिको रूपमा। सायद अमेरिकामा हुनुभएको छैन। उहाँहरूले मात्र महिला हक अधिकारको सम्मान गर्नुहुन्छ भन्ने कुरो होइन। तर हामी कहाँ जब समाज चाहिँ एउटा अहिलेसम्मको समयमा आइपुग्यो, अहिलेसम्मको समयमा आइपुग्दाखेरि हामी कहाँ एउटा शोषक र सामन्ती चिन्तनले महिला जहिले पनि घर परिवारको चुलो र घर परिवारको घर धन्दामा मात्र सीमित हुनुपर्ने जस्तो डिस्क्रिमिनेटरी एउटा चाहिँ एप्रोचले काम गर्यो। त्यो सामन्ती सोच हो। अनि यसै क्रममा महिला हिंसा पनि भित्रियो र महिला हिंसामा पक्कै पनि यहाँले भन्नुभयो जस्तो वास्तवमा दुई तिनवटा कुरामा एउटा माना चामल मुद्दा गरिरहनु परेको छ, घरैमा बस्नु परेको छ, खानी लाउने व्यवस्था छैन। अब यसको मुक्तिको उपाय के हो त भनेर भन्दा वास्तवमा सरकारसित प्रहरी मागिरहँदाखेरि त्यो अनावश्यक झन्झटिलो हुन्छ। कतिपय तुरुन्त इम्प्लिमेन्ट गर्नुपर्ने आदेश समयमा फैसला कार्यान्वयन भएन भने त्यसको औचित्य रहँदैन। जस्तो स्टे अर्डरका कुराहरू भए, कतिपय अन्तर्कालीन आदेशका कुराहरू भए, अब त्यो तुरुन्त त्यसलाई इम्प्लिमेन्टेसन गर्न पनि अदालती प्रहरी नै आवश्यक छ। अस्तिको आन्दोलनबाट पनि हामीले एउटा शिक्षा लियौँ। वास्तवमा अदालती प्रहरी भइदिए भए त अदालती प्रहरीले एउटा त्यही खालको व्यवहार देखाउँथ्यो होला नि त। त्यसैले अदालती प्रहरीको जुन फ्रान्सको यहाँले उदाहरण पनि दिनुभयो त्यो कन्सेप्ट ठिक छ। त्यसलाई चाहिँ नि हामीले एप्लिकेसनमा लैजानुपर्छ। आदरणीय वरिष्ठ अधिवक्ता द्वयलाई दाजुको हिसाबले आजभन्दा 12 वर्ष अगाडि राइट टु रिजेक्ट, खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ स्थापित भनेर एउटा निवेदक म स्वयं पनि थिएँ। सर्वोच्च अदालतले कानुन बनाऊ भन्यो, बनाएन। धेरै मिडियाहरूले त्यसको 10 वर्षपछि मात्रै थाहा पाए र अस्तिको हप्ता मात्रै समाचार बनाए। 10 वर्षपछि यो विषयमा पछि आउँला। तर अहिले महिलाको सन्दर्भ जुन छ एउटा भनाइ छ। मनुस्मृतिको 40औं अध्यायको 11औं श्लोकले भन्छ, आहारा द्विगुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणास्मृता। महिलाहरूको काम 4 गुणा बढी हुन्छ अरे पुरुषको भन्दा। व्यवसायमा 6 गुणा अगाडि हुन्छन् अरे। महिलाले चलाएको पसल टाट पल्टिएको थाहा छैन। अहिले नेपालभरि ड्राइभिङ लाइसेन्स होल्डरहरू मध्ये 11% महिलाहरू छन्। तर जम्मा एक्सिडेन्टको 1% पनि महिलाले गराएका छैनन्। महिलाले चलाएको गाडीले मान्छे खिचेर मारेको छैन। देशै महिलाले चलाउन दिँदा कार्यकारी नै बनाएर चाहिँ हुन्थ्यो कि अब नेपाल बारको नेतृत्वमा पनि महिलाको नेतृत्व पनि भएको भए एउटा इतिहास राम्रो हुन्थ्यो होला। आज हामीसँग एकजनालाई हामीले चाहिँ आमन्त्रण गरेका थियौँ। अवस्था त्यस्तै भयो। म अबको सन्दर्भमा सेवाग्राही साथीहरू र अरू अधिवक्ता साथीहरू हुनुहुन्छ, मलाई लाग्छ उम्मेदवार नै रहनुभएका अधिवक्ताज्यूहरूबाट अहिले केही विषय आउँदैन होला जस्तो लाग्छ। आफ्नो नेतृत्वले दिइसक्नु भएको हुनाले केही छ भने पनि लिन्छौँ। अहिलेका लागि म सेवाग्राही साथीहरूसँग जान चाहन्छु। नमस्कार, मेरो नाम नकुल तिमल सिन्हा। नेपाल बारको अबको निर्वाचन आउँदै गर्दाखेरि चोलेन्द्र शमशेर ज्यूको विरुद्धमा आन्दोलन हुँदै गर्दाखेरि हजुरहरूको जुन नेपाल बार एसोसिएसनको भूमिकामा हामी सेवाग्राहीहरूले चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हजुरहरूले नहेर्ने गरी जुन प्रकारको देखिएको थियो, यो विषयमा हजुरहरूले बोलेको देखिएन। यो विषय अलि जटिल होइन र यसको जवाब चाहिँ हजुरहरूबाट चाहन्छु। दुवैजनाको लागि मैले यो विषय कस्तो छ भने म तपाईँलाई यहाँलाई क्लियर गरौँ। एकदम जटिल कुरा उठाउनु भएको छ। वास्तवमा ज्यादै महत्त्वपूर्ण पनि छ। एकातिर विकृतिविहीन न्यायपालिकाका लागि भएको आन्दोलन त्यो त्यतिकै महत्त्वपूर्ण थियो। 20 मध्ये 19 जना न्यायाधीशहरू
बहिष्कार त नबनौँ, मुद्दा हेरिरहनु भएको थिएन, यो सरोकारको विषय हो भने अर्कोतिर एउटा व्यक्ति अनाहकमा प्रहरीमा या कहीँ थुनिएको छ, बन्दी प्रत्यक्षीकरणको रिट लिएर जाँदाखेरि मुद्दा हेर्दैन। यो तीनटा कुरालाई ब्यालेन्स अफ कन्भिनियन्स भनिन्छ नि, ब्यालेन्सको रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हेरिनु पर्थ्यो, कमी कमजोरीहरू भएका छन्। कुनै पनि हालतमा एकजना न्यायाधीशले भने पनि त्यो मुद्दा हेर्नु पर्थ्यो, हामी पनि त्यो पक्षमा रह्यौँ। तर हामी आन्दोलनको पार्ट हुँदाहुँदै पनि त्यो पक्षमा रह्यौँ। यो कमी कमजोरी कुनै पनि पार्टबाट हुँदैन भन्ने एकदम यहाँले राखेको विषय ज्यादै गम्भीर छ। यो विषयमा हामी ढेका पुर्याउनेछौँ। पूर्व नेतृत्वले कसरी जानुभयो भन्ने कुरा सबै कुरा यहाँ आएर हामीले जवाफ दिन सक्ने अवस्था पनि रहेन। हामी त एउटा पार्ट मात्रै थियौँ, एउटा कर्नर मात्रै थियौँ। त्यसैले अब हामी के भन्छौँ भने एउटा पनि कानुन व्यवसायको कुरा सुनिनेछ भनेर हामीले भनेको विषय यो हो। यो दुईवटा कुरा एकैसाथ जोड्छु। महिलाको यहाँले नेतृत्वको कुरा गरिरहनु भएको थियो, हामीले महिला नेतृत्वमा यसचोटि महासचिवसम्म पुर्याउने कमिटमेन्टका साथ महिला उम्मेदवार तर सक्षम महिला। अबको हरेक हामीले देशभरि हिँडेर गरेको प्रतिबद्धता हो यो। मुफस्सलका बारहरूले पनि यो कुरा उठाए। मुफस्सलका बारले पनि के भने, हामीलाई त तपाईँले अलग थलग गर्नुभयो, के त काठमाडौँको नेपाल बार रहेछ पनि भने। अब काठमाडौँको नेपाल बार होइन, केवल काठमाडौँको मात्रै कुरा होइन। एकजना पनि कानुन व्यवसायी केही कुरा भन्दछ भने स्वागतजी म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, उहाँको कुरा सुनिनेछ। हालाकि निर्णय प्रक्रिया एउटा प्रक्रिया होला, डेमोक्रेटिक प्रोसेसमा कसरी निर्णय हुन्छ तपाईँलाई मैले सम्झाइराख्नु पर्दैन, एउटा होला, तर सुनिन्छ, उहाँको नेतृत्वले सुन्नेछ। यति कुराको कमिटमेन्ट म यहाँहरू मार्फत व्यक्त गर्न चाहन्छु। मैले यति भने अहिलेको लागि। आदरणीय विष्णु अधिकारीज्यू, मलाई लाग्छ नेपाल बार एसोसिएसनको अहिलेको वर्तमान कार्य समितिले त्यस विषयमा कुरा उठाएको भन्ने कुरा मैले सुनेको छु, तर उहाँहरूले आधिकारिक मलाई जानकारी छैन। मलाई लाग्छ केही समयपछि त अनि बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने भनेर अलिकति सहजता पनि हुँदै गएको थियो। त्यसैले बन्दी प्रत्यक्षीकरणको मुद्दा भने दसैँ बिदामा पनि एकजना न्यायाधीश बसेर हेर्ने हाम्रो नियमावलीमा व्यवस्था भएपछि त्यो मुद्दा चाहिँ वास्तवमा रोकिनु हुँदैन थियो। त्यस्ता कमी कमजोरीहरू अब दोहोरिनु हुन्न भन्ने मात्रै हामी भन्न सक्छौँ। उपरान्त यस्तो हुँदाको स्थितिमा अबको हाम्रो नेतृत्व जो भए पनि यो प्रतिबद्धता छ। एक्ज्याक्टली बन्दी प्रत्यक्षीकरणको सवालमा चाहिँ यो प्रतिबद्धताका लागि पनि हामी एप्रिसिएसनका लागि एउटा सङ्केत दिउँ भन्ने लाग्छ मलाई, किनकि यो कन्जुस्याइ गर्नुहुन्न। सेवाग्राही मध्येबाटै कसैले फेरि केही प्रश्न गर्न खोजिरह। कृष्ण परसाई, म कानुनकर्मी पनि। प्रश्नहरू धेरै छन्। अब समयावधिले गर्दाखेरि धेरै प्रश्नहरूको उत्तर हामीले अपेक्षा गर्न सक्दैनौँ। तर विश्वमणि सरलाई म पहिलो प्रश्न, तपाईँले बार एसोसिएसन चाहिँ इतिहास बोकेको एउटा संस्था भन्नुभयो। पृथ्वी मल्लको विषयको कुरा हेर्नुहोस्, भ्रष्टाचारको कुरा हेर्नुहोस्, बालुवाटारको हरिकृष्ण कार्कीको प्रतिवेदनको कुरा हेर्नुहोस्, तपाईँहरू कोही पनि बोल्नु भयो भने यो इतिहास हो त? इटा भट्टामा जसले मान्छे पोल्छ उसको पक्षमा वकालत गर्ने वकिलहरूले इतिहास बनाएको हो त? यो होइन। आजभन्दा 10 वर्ष अगाडि राइट टु रिकल र रिजेक्टको मुद्दा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएर कानुन बनाऊ भनेर भन्यो। तपाईँहरूले 3 वर्षको लागि चयन हुँदै हुनुहुन्छ। बिचमा तपाईँहरूले हाम्रो काम गर्नु भयो भने बोलाएर फर्काएर बोलाउन पाउने हामीसँग अधिकार छ? त्यो के विश्वास छ? स्वतन्त्र न्यायपालिका भनेर हामी कानुनमा मात्रै भन्छौँ। यो कसरी स्वतन्त्र न्यायपालिका छ? जबकि एउटा प्रधान न्यायाधीशलाई पदबाट बर्खास्त गर्नको लागि संसद भवन जानुपर्छ। त्यसकारणले गर्दा यो स्वतन्त्र न्यायपालिका होइन। तपाईँहरू पनि राजनीतिक दलको प्यानल बनेर आउनुहुन्छ, त्यसलाई छोडिदिनुहोस्। तपाईँलाई नाम चाहियो भने कदेखि ग्यासम्म 36वटा अक्षर छन्। यहाँ प्यानलबाट आएँ, कबाट आएँ भनेर जानुहोस् न, त्यस पछाडि स्वतन्त्र हुन सक्छ। न्यायाधीशहरूको नियुक्ति र बार एसोसिएसनको कर्मकाण्डको बारेमा एउटा बेग्लै कानुन बनाउनु पर्दछ भन्ने हाम्रो कुरा हो। र अन्त्यमा यहाँहरूलाई मेरो प्रश्न के भने, न्यायाधीशहरूको नियुक्तिको बारेमा छुट्टै व्यवस्था गर्नको लागि यो प्रतिबद्धता राख्नुहुन्छ कि हुन्न? र अहिलेसम्म राजनैतिक दलबाट आएका न्यायाधीशहरूलाई बर्खास्त गर्नको लागि तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि हुन्न? यो पछिल्लो वाक्यांशमा प्रयोग भएको ठ्याक्कै यो दुईटा गर्नुहुन्छ कि गर्नुहुन्न भन्नेमा मात्रै केन्द्रित रहँदा सजिलो हुन्छ जस्तो लाग्छ मलाई, वैचारिक पाटोलाई छोडेर। वास्तवमा अब न्यायाधीश जुन एउटा जे जति नियुक्ति भए, यो नियुक्तिको पनि नेपाल बार एसोसिएसनले हामीले यहाँले भने प्रश्नलाई सम्बोधन गर्नको निम्ति न्यायालय सुधार विशेष सम्मेलनको अवधारणा हाम्रो प्रतिबद्धता पत्रमा हामीले ल्याएका छौँ। हाम्रो यो प्रतिबद्धता र दृष्टिकोण छ। यो प्रतिबद्धता र दृष्टिकोणमा न्यायालय सुधार विशेष सम्मेलन भन्ने हाम्रो एजेन्डा छ। यो न्यायालय सुधार विशेष सम्मेलनमा हामी निर्वाचित भइसकेपछि
तुरुन्त हरेक प्रदेशमा हामी एउटा अन्तर्क्रिया गर्नेछौँ। सारा एउटा कर्नरको मानिसको पनि भाइ सुनिनुपर्छ भनेर भन्ने अघि जुन तर्क आयो, हामी सबै मोफसलको पनि तर्क सुन्छौँ। न्यायाधीश नियुक्तिको सिस्टम के हुन्छ, अनि न्याय परिषदको कम्पोजिसनका कुराहरू पनि छ। न्याय परिषदको कम्पोजिसनमा पनि हामीले वास्तवमा प्रधानमन्त्रीबाट सिफारिस हुने एउटा न्याय परिषदको सदस्यको व्यवस्थाले कतिको राजनीतिक प्रभाव पारेको छ, त्यो कुरोको पनि पुनर्समीक्षा गर्न जरुरी छ। तर सबै कुरा हामी गर्छौँ, यहाँले भने सबै कुराको हामी समीक्षा गर्छौँ। कानुन व्यवसायीको एउटा पेशागत एउटा मर्यादा अभिवृद्धि गर्नको निम्ति कानुन व्यवसायीले हेर्ने मुद्दाहरूको पनि के हो, यस सम्बन्धमा विश्वमा पनि के कस्ता उदाहरणहरू हुँदै आएका छन्, त्यो हामी हेर्छौँ। तर त्यो सबै कुराहरू हामी हेर्छौँ एकदम धैर्यतापूर्वक, हामी हेरेर विश्लेषण गरेर रिसर्च एउटा गरेर अनि हामी के चाहिँ उपयोगी हुन्छ त्यो व्यवस्था हामी अवलम्बन गर्छौँ। नेतृत्वले खासमा मत के छ भनेर बुझ्दै हिँड्दैन रे, मतलाई परिवर्तन गर्छ रे। पहिला आफैसँग मत हुन्छ रे, सत्य सधैँ अल्पमतमा हुन्छ रे सुरुमा। त्यसैले पहिला बुझ्ने भन्दा पनि गर्छौँ चाहिँ यो भन्ने पनि पो हो कि होइन। हामी चाहिँ न्यायाधीशको नियुक्तिको सवालमा हामी यो पद्धति ठिक छैन भनी मैले त्यसको हामी चाहिँ नि त्यसको हामी एउटा संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। यो न्यायाधीशको नियुक्तिको प्रक्रिया सम्मानपूर्वक रोक्छु, अनि त्यसलाई मैले असाध्यै सम्मानपूर्वक रोक्छु। र म आदरणीय गोपालकृष्ण घिमिरेज्यूलाई ठ्याक्कै कृष्ण प्रसादजीले भन्नुभएको यो दुईटा गर्नुहुन्छ कि गर्नुहुन्न भन्नेमा केन्द्रित रहन। कृष्णजीले भनेको कुरा गम्भीर छ। कृष्णजीले जे कुरा उठाइराख्नु भएको छ त्यो केवल व्यक्तिको कुरा होइन, प्रवृत्तिको कुरा हो भन्ने मैले ठाने होइन। हामी त बारको त कुरा गरिरहेछौँ, हामी बारको कुरा गर्दाखेरि हामीले एउटा कुरा भनिदियौँ, हाम्रो पगरी बाहिर राख्छौँ भने विचार हुनसक्छ नि। हामी कुनै पार्टी आबद्ध मानिस पनि हुन सक्छौँ, पार्टीको भोटिङ गर्न सक्छौँ, तर बारमा जाँदाखेरि यति कुरा अपनाउन सकियो भने हुन्छ भनेर हामीले भन्यौँ नि। त्यो ग्लोबल भिलेजमा भएपछि हामीले अन्तसेट भएका उदाहरणहरू पनि हेर्नुपर्छ। मलाई के लाग्दछ भन्दाखेरि मैले न्यायाधीश नियुक्त भएर जाने इच्छा राख्नु हुँदैन भन्ने मलाई लाग्दछ। कृष्णजी, म सिधै तपाईँसँग यो कुरा गर्छु, प्रवृत्तिको कुरा हो यो। तर म नेपाल बारमा एसोसिएसनमा गएर काम गर्न सक्छु, किनभने वैचारिक कुरा हुँदाहुँदै पनि हामीले त प्रतिबद्ध भएर एउटा टिम लिएर हामी आएका छौँ नि। त्यसैले मैले के भने न्यायाधीश नियुक्तिको सन्दर्भमा त्यस्तो खालको सिस्टमको डेभलपमेन्ट गर्नुपर्छ, ताकि कुनै व्यक्ति सिधै पार्टीमा चुनाव लड्न गए भइहाल्यो नि, मान्य भयो भने मजाले पार्टीको वकालत गर्न पाइन्छ, आफ्नो पार्टीको राम्रो कुरा भन्न पाइन्छ। किन न्यायाधीश हुनु? कहीँ न कहीँ प्रिजुडिस हुन्छ कि भन्ने डर हो नि त। तपाईँले कृष्णजीले उठाउनु भएको डर पनि यही हो जस्तो लाग्छ। त्यो डरसँग हामी सहमत छौँ। अब यति भएपछि चाहिँ बार त्यो छेके बार बन्दैन, अल्पमतकै भए पनि सामान्य कुरा सुनिन्छ अबको नेतृत्वबाट। बार अङ्ग्रेजी भाषाको बार बन्दैन। हामीले त्यो कुरा व्यक्त गऱ्यौँ, सुनिएको छ, निर्णय प्रक्रिया छ, हामी मान्दछौँ, तपाईँहरू पनि मान्नुहुन्छ त्यो कुरालाई। तर त्यो व्यक्तिको सुन्दै नसुन्ने भन्ने त भएन नि। बारमा जाने सबैभन्दा लोकतान्त्रिक अर्गनाइजेसनमा छु भनेर मैले भन्ने आफूलाई, जसले विधिको शासनको वकालत गर्छ भनेर भन्ने, अनि सुन्दा पनि नसुन्ने, यो त राम्रो भएन। सबैभन्दा लोकतान्त्रिक भन्ने सन्दर्भमा चाहिँ अझै लोकतान्त्रिक, उन्नत लोकतान्त्रिक बनाउन पनि सकिन्थ्यो कि, जस्तो कि राइट टु रिजेक्ट हामीले हजुरहरूकै सवालमा पनि प्रयोग गर्न पाउने, राइट टु रिकल, द मोस्ट डेमोक्रेटिक प्रोसेस इन द वर्ल्ड। हाम्रो पनि सुप्रिम कोर्टले भन्यो संसारको 14वटा देशमा लागू छ, बार एसोसिएसनले पनि लागू गरेका छन् 14वटा देशमा चाहिँ अनिवार्य रूपमा। हामीले पनि गर्न पाएको भए झन् लोकतान्त्रिक हुन्थ्यो कि दाजु। एउटा अर्को कुरा, यो बेन्च बार समन्वय समिति नामको जो कुनै नियमावलीमा छैन, कुनै ऐनमा छैन, अर्को शब्दमा हाम्रो नेपाली शब्दकोशले यस्तो अङ्गलाई ऐजेरू भन्छ, ऐजेरू अङ्ग। सायद यहाँ पनि समस्या छ कि। राइट टु रिजेक्ट ठिक छ, वास्तवमा आज पनि म भन्छु, यदि यो दुईटै नेतृत्वबाट या 8जना हामी अध्यक्षका उम्मेदवार छौँ, यो 8जना व्यक्तिबाट चाहिँ यो केही पनि हुने सम्भावना देखिँदैन भन्ने कसैलाई लाग्छ भने राइट टु रिजेक्ट प्रयोग गर्नुपर्छ। म त आज पनि भन्छु, हिम्मत साथ भन्छु। भोट म मेरो लागि माग्छु, भोटिङ चाहिँ म मेरो लागि माग्छु, किन मेरो टिममा यस्तो हुँदैन, म तपाईँलाई आश्वस्त गर्न चाहन्छु भनेर भन्न सक्छु। तर ब्यालेट पेपरमा अप्सन छैन, फेरि छैन हो, ब्यालेट पेपरमा अप्सन छैन। अब त्यसको मोडालिटी चाहिँ अब आफै अपनाउनु पर्नेछ भन्ने लाग्छ मलाई चाहिँ है। यति कुरा मैले भने। अब रह्यो कुरा निश्चय पनि स्वागतजीले जुन कुरा उठाउनु भएको थियो, मुद्दा मार्फत पनि उठाउनु भयो, त्यो कुरामा म जानकार छु। तर प्रश्न के रहेछ भन्नु होला भने अहिले त्यो व्यवस्था नभइसकेका कारणले गर्दाखेरि त्यो मोडालिटी, किनभने जो हामी कोसँग भोट मागिरहेका छौँ द्याट इज मोर इम्पोर्टेन्ट। हामी कस्तो एउटा वर्गसँग भोट मागिरहेका छौँ भने जो आफै विद्वान छ,
जो आफै विवेक प्रयोग गर्छ त्यो विद्वानसँग भोट मागिराखेका हुनाले हामी आफूलाई भोट माग्छौँ। मेरो टिम एक कारणले ठिक छ भनेर मैले भोट माग्नु पर्यो नि, उहाँहरूसँग भोट माग्छु, तर मलाई रिजेक्ट कसैले गर्नुहुन्छ भने त मैले त्यसलाई पनि स्वीकार गर्नुपर्छ। अब बेन्च बार समन्वय समिति बेन्च बार समन्वय समितिको जहाँसम्म कुरा छ, मलाई कस्तो लाग्दछ भने हेर्नुहोस्, हामीले हेर्ने भनेको के हो भने कुनै पनि ऐजहरू जसले न्यायपालिकालाई कमजोर गर्छ, बार मार्फत न्यायपालिकाको यो विकृति हटाउने होइन कि आफूलाई सेट गर्ने के तपाईँले भन्न खोजेको म बुझिरहेको छु, आफूलाई चाहिँ सेट गर्ने, ताकि त्यो बेन्च बार समन्वय समिति भन्ने मेरो कुनै कुरालाई चाहिँ तपाईँ यति हेरिदिनुहोस् भनेर खुसुक्क भन्ने खालको यस्तो सिस्टम डेभलप हुन थाल्यो भने भनिन्छ नि गैर कानुनी जब या गैर कानुनी भनौँ या कानुनमा नभएका विषयवस्तु जब चाहिँ मौलाउन थाल्छन् कानुनी कुराहरू ओझेलमा पर्छन्। अब त्यसो हुँदा टु सेट समथिङ द्याट इज नथिङ बट अ सेटिङ कमिटी, त्यस्तो पनि नभनौँ, अहिले तपाईँले मलाई यस्तो भन्नलाई बाध्य नगर्नुहोस्, तर म यति कुरा चाहिँ भन्न सक्छु, त्यो गैर बाटो अप्नाउनु भएन, कानुनले देखाएको बाटो हिँड्नुहोस् न। कानुनमा यदि संशोधन जरुरी छ भने कानुन संशोधन हुनुपर्छ स्वागतजी, तर कानुनकै बाटो अप्नाउनु पर्यो क्या। सम्मानपूर्वक फेरि रोक्दै म हाम्रो अधिकारीज्यू प्रति जान चाहन्छु। हामी अन्तिममा छौँ, कृपया सेटिङ कमिटी भनेर मैले अघि भन्न खोजेको थिएँ, सेट गर्ने कसैलाई, यो बिचको कमिटी ऐजेरू कमिटी। बार एसोसिएसनको विधानले वास्तवमा न्यायपालिकासँगका सम्बन्ध, न्यायपालिकासँग उठाउने अधिकारका कुराहरू नेपाल बार एसोसिएसनको विधानमा छ। अनि त्यसपछि बेन्च त जुडिसियरी भइहाल्यो, त्यो अलरेडी छ भनेपछि बिचमा यो किसिमको कमिटी आवश्यक छैन। समन्वयकारी संस्था चाहिँ बार स्वयं आवश्यक छैन, बार नै छ नि। बारले आफ्नो चाहिँ नि इन्टरनल विभिन्न कमिटीहरू बनाइराखेका हुन्छ, बार त जहिले पनि फङ्सनल हुन्छ। बार बेन्च समन्वय समिति भनेर यो बनाइरहनु पर्ने कुनै आवश्यकता छैन, पहिलो कुरो। अनि त्यसपछि यहाँले भन्नुभएको अर्को कुरो भने चाहिँ हामी मेचीदेखि महाकालीसम्म गइरहँदाखेरि अलिकति हामी त लोकतान्त्रिक गणतन्त्रलाई एक्सेप्ट गरेका छौँ होइन, मुलुककोले सङ्घीयता एक्सेप्ट गरिसकेका छ। बारको पनि एउटा चाहिँ बारको एउटा स्ट्रक्चरलाई पनि अब यही अनुकूल बनाउनु पर्यो, उपाध्यक्षहरूलाई अलिक बढी अधिकार दिनु पर्यो उहाँहरूलाई, र चाहिँ नि प्रदेश स्तरको एउटा केही न केही मेकानिजम डेभलप गर्नु पर्यो। यस्ता कुराहरू उठेका छन्, हामी उहाँहरूको कुरोहरूलाई सुनिराखेका छौँ। र चाहिँ अब हामीले चाहिँ वास्तवमा यसलाई राइट टु रिजेक्ट र राइट टु रिकलका कुराहरूलाई पनि जब विकसित देशहरूले म कोही पनि तपाईँहरू उम्मेदवार कोही पनि मन पर्दैन भन्न किन नपाउँ, त्यो कुरोलाई पनि हामीले त्यो पनि एउटा के हो त भनेर भन्नुहुन्छ भने हामी प्रजातन्त्रको मूल्य र मान्यता हो नि, बारको त संवैधानिक सर्वोच्चता, विधिको शासन होइन। अनि त्यसपछि चाहिँ नि एउटा सक्षम भ्रष्टाचार मुक्त न्यायपालिका, अनि त्यसपछि स्वतन्त्र सक्षम न्यायपालिका हो, मानव अधिकार हो। यो पनि त एउटा मानव अधिकारको पार्ट होला नि त, राइट टु रिजेक्ट। म कसैलाई पनि मन पराउँदिनँ होइन, त्यो भएको हुनाले यस्ता कुराहरू हामीले अनुसरण गर्दै जानुपर्छ। तर कुरो के भनेर भन्दा यहाँहरूलाई अहिले हामी निर्वाचनको मुखमा छौँ, पपुलर हुनलाई मात्र यो कुराहरू बोल्ने होइन, यसका कुराहरूका इम्प्याक्ट एनालिसिस गरेर हामी एउटा चाहिँ नि अब हामीले त चाहिँ नि विभिन्न विषयको रिसर्च गर्ने कुरो यहाँ भनिसकेका छौँ। त्यसैले बारले एउटा चाहिँ देखिने फङ्सनल काम गर्नु पर्यो कि वास्तवमा बारले यस्ता विषयवस्तुहरू, कानुन व्यवसायिक हक हितका कुराहरू, लिगल एड लोप भइसकेका छ त्यो लिगल एडलाई फेरि रिभाइभ गर्ने कुराहरू, लिगल लिट्रेसी प्रोग्राम लोप भइछ त्यसलाई रिभाइभ, यस्ता रचनात्मक काममा लाग्नु पर्यो। मैले अब चाहिँ माफी माग्न चाहँदैछु, हजुर हजुर समय ठ्याक्कै सकिएको भएको हुनाले हजुर मलाई लाग्छ मैले समान ढङ्गले समयको विभाजन गरेर विचारहरू राख्नका लागि सायद उपलब्ध गराउन सकेँ। हजुर यो ठिक छ नि दाजु? ठिक छ, हजुर ठिक छ भने हामी आजको कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। कार्यक्रमको समयावधि सकिएको भएको हुनाले यहाँहरू दुवैजना प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्य पदाधिकारीका सदस्य उम्मेदवार साथीहरूप्रति पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी थियौँ कार्यक्रम खुला मञ्चमा। खुला मञ्चको यो कार्यक्रमको सम्बन्धमा तपाईँका प्रतिक्रिया र धारणाहरू तल स्क्रिनमा देखिएको इमेल एड्रेसमा पठाउनुहोला। आजका लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।